Thank you.
ಹಾಗಾದ್ರೆ
Yeah.
होता है पार्टनरशिप तो होता है। नहीं हेलमेट दूसरा और कोई सजा है क्या बॉल दो थोड़ा बाबू Thank you.
Thank you.
Thank you.
रोज दाले यस्तो हान्नु पर्छ नि होइन प्लान्टका प्लान्ट रोज दाले यस्तो हान्ने हो यसरी माथिबाट होइन त्यो हुन्छ नि ब्लक हुन्छ ट्याङ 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 खाग्यो लु भइसकेछ यार एक घन्टा भइसकेछ त केटाहरू यहाँ